धन्यवाद। यस कार्यक्रमलाई सञ्चालन व्यवस्थापन गर्दै यहाँसम्म ल्याउनुभएका आदरणीय सञ्चालक सरप्रति, आज बुद्धि बहादुर रायमाझीको प्रथम वार्षिकीको अवसर पारेर उहाँले लेख्नुभएको पुस्तक विमोचन समारोहमा आफ्नो अमूल्य समयलाई व्यवस्थापन गर्दै यस कार्यक्रममा समय प्रदान गर्नुहुने सम्माननीय प्रधानमन्त्रीज्यू, यस कार्यक्रममा उपस्थित आदरणीय माननीय परराष्ट्र मन्त्रीज्यू, विभिन्न मन्त्रालय सम्हालिरहनुभएका आदरणीय मन्त्रीज्यूहरू, आदरणीय माननीयज्यूहरू र यहाँ उपस्थित हुनुभएका हामी यसलाई थोरै सङ्ख्यामा व्यवस्थापन गरेका छौँ। हाम्रो सानो निमन्त्रणालाई स्वीकार गर्दै यहाँ सशरीर उपस्थित हुनुभएका आदरणीय महानुभावहरू, हाम्रो अखिल नेपाल महिला सङ्घको सहसंयोजक पूर्व मन्त्री थममाया थापाज्यू पनि हुनुहुन्छ र यहाँ विभिन्न क्षेत्रबाट महानुभावहरू उपस्थित भइसक्नु भएको छ। उहाँहरूलाई मैले एकमुष्ट रूपमा सम्बोधन गर्न चाहे। त्यसै गरी र नेपालको विभिन्न क्षेत्रबाट जोडिसक्नु भएको छ पनि युवा साथीहरू, आफन्त मित्रजनहरू, स्वजनहरू जोडिनु भएको छ। उहाँहरू समेतलाई हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु र यस कार्यक्रममा यो अमूल्य समय प्रदान गर्दै देशको कठिन परिस्थितिमा पनि आफ्नो यो अमूल्य समय प्रदान गर्नुहुने सम्माननीय प्रधानमन्त्रीज्यू, साथै हाम्रो प्रथम महिला राधिका साकेज्यू र यो पुस्तक एउटा सम्पादन व्यवस्थापनदेखि लिएर प्रकाशन व्यवस्थापन र यहाँसम्म ल्याइ पुर्याउन जुन अभिभावकत्व प्रदान गर्नुभयो, त्यो अभिभावकत्व प्रदान गर्नुहुने माननीय परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीज्यू लगायत यसमा भूमिका लेखेर सहयोग गर्नुहुने हाम्रो वरिष्ठ साहित्यकार, जसका पुस्तकहरू पढेर हामी समाज परिवर्तनको आन्दोलनमा लाग्यौं, जसको अगुवाईमा हामी समाजमा व्याप्त कुरीति, कुसंस्कार र अन्याय अत्याचारका विरुद्ध आवाज उठाउने एउटा आँट गर्यौं। उहाँ अहिले अलिकता अस्वस्थ अवस्थामा भएको हुनाले उहाँलाई ल्याउन सकेनौं र उहाँप्रति पनि विशेष धन्यवाद दिन चाहन्छु। जब म स्वर्गीय बुद्धि बहादुर रायमाझीको इतिहासको बारेमा कुनै पनि कुरा गर्न चाहन्न। यहाँ सञ्चालक ज्यूले प्रशस्त रूपमा व्याख्या गरिसक्नु भएको छ। पुस्तक आफै बोल्छ र उहाँका सहयोद्धा
सम्पूर्ण मेरा अभिभावक, आदरणीय अभिभावक यही हुनुहुन्छ। म त्यसको बारेमा बोल्न चाहन्न। जसरी यो उहाँले आफ्नो हातले वितरण गर्ने योजना बनाइरहेको परिस्थितिमा उहाँको 81 देहान्त हुन पुग्यो। उहाँको त्यो जुन अपुरो इच्छालाई मैले वर्ष दिनभित्र मेरो शोकलाई शक्तिमा बदल्ने एउटा साधनको रूपमा अपनाए। जसरी उहाँले यो पुस्तक लगायत अन्य पुस्तक पनि कोही आधा, कोही क्वार्टर रूपमा र कोही पुरा रूपमा पाण्डुलिपि तयार गरेर जानुभएको छ। मैले यो मञ्चमा भन्नै पर्छ, म शोकमा डुबेर रोइरहेको बेलामा अरू केही नगर्नुस् कमरेड, हजुरले मन सम्हाल्नुस् अनि बुद्धि रायमाझीका ती पाण्डुलिपिहरू जोगाएर राख्नु, संरक्षण गरेर राखिदिनुस् है भन्नुभयो माननीय परराष्ट्र मन्त्री प्रदीप कुमार गेमालीज्यूले। त्यति नै बोलीको आधारमा म निरन्तर 1 वर्षसम्म यहाँसम्म आउन सकेँ र यो वर्ष दिनको अवधिमा बुद्धि रायमाझीले जीवनभरि लगानी गरेको सम्पत्ति भनेको पुस्तक हो। पुस्तकहरू सङ्कलन गर्ने उहाँको हबी थियो। त्यो हबीलाई म जोगाएर राख्ने र त्यसलाई अभिलेखीकरण गर्ने र उहाँको सम्झनामा बुद्धि रायमाझी स्मृति प्रतिष्ठान दर्ता गरेर हामी नोभेम्बर 25 मा निशुल्क वाचनालय स्थापना गरिसकेका छौँ र प्रतिष्ठानको कार्यालय घरकै तल्लो फ्ल्याटमा कोठामा अफिस तयार गरेर बालबालिकाहरूलाई जो पहुँचविहीन पुस्तक किनेर पढ्न सक्दैनन्, बालबालिकाहरूले जुन अभिभावकहरूले किनेर पढाउन सक्दैनन् त्यस्ता बालबालिका र महिला र पैसा खर्च गरेर किताब किन्न नसक्नेहरूका निम्ति भनेर निशुल्क वाचनालय भनेर स्थापना गरिसकेका छौँ। यो यति कुरा जानकारी गराउँदै म फेरि पुनः यो महत्त्वपूर्ण कार्यक्रमलाई यो समयमा विमोचन गर्ने कार्यक्रम व्यवस्थापन गरिदिनु हुने आदरणीय मेरा अभिभावकज्यूहरू, सम्माननीय प्रधानमन्त्रीज्यूबाट यो विषम परिस्थितिमा हाम्रो लागि ठुलो कार्यक्रम भए पनि देशको निम्ति, देशको बारेमा सोच्न पर्ने अवस्था आइसकेको छ। देशलाई कसरी बचाउने, यो कोभिडको सङ्कटबाट कसरी बचाउने भन्ने सङ्कटको घडीमा पनि समय व्यवस्थापन गरी यो समय प्रदान गर्नुभएकोमा म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र उहाँले देखाएको बाटो, हजुरहरूले देखाएको बाटो जुन राष्ट्रिय स्वाभिमान र श्रमजीवी वर्गको हितको निम्ति काम गर्न कुनै पनि हालतमा खुट्टा कमाउने छैन। कमरेडले मलाई छोडेर बीच बाटोमा छोडेर गए पनि विचारहरू दिएर जानुभएको छ, असल बाटो देखाएर जानुभएको छ। यही बाटोमा हिँड्ने मेरो प्रतिबद्धता साथसाथै म अन्त्यमा सम्पूर्ण यहाँ उपस्थित आजका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्रीज्यू, मन्त्रीहरूज्यू, आदरणीय माननीयज्यूहरू, विभिन्न शिक्षा क्षेत्र, सामाजिक क्षेत्र, राजनीतिक क्षेत्र, विभिन्न सञ्चार माध्यमका क्षेत्रबाट यहाँ प्रतिनिधित्व गर्दै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मान्यजनहरू र जुमको माध्यमबाट जोडिने सम्पूर्ण मान्यजनहरू, आजका हाम्रा पाहुना हुनुहुन्छ। यहाँहरूलाई एउटा शब्दले मात्रै स्वागत र विशेष धन्यवाद उपस्थित भइदिएकोमा यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। यहाँहरूको साथमा कहिल्यै पनि खुट्टा नकमाउने गरी अगाडि
बन्ने प्रतिबद्धता पनि जनाउँछु र म यो देशको परिस्थितिलाई मध्यनजर गरेर मैले एउटा रचना बनाएको थिएँ, तर त्यसलाई काटछाट गरेर थोरै प्रस्तुत गर्ने अनुमति चाहन्छु। स्वाभिमान र अथक पाइला। म सम्माननीय प्रधानमन्त्रीज्यूको जुन उत्साह, स्वाभिमान र एउटा राष्ट्रलाई बचाउनका निम्ति गरेको प्रयास छ, त्यसको बारेमा म वैशाख 31 गते एउटा रप गरेकी थिएँ। यसको केही अंश मात्रै म सुनाउने अनुमति चाहन्छु। सगरमाथाको शिरमा पनि अनेकौं चोट वर्षिन्छन्, लटरममा फलेको वृक्षमा पनि झटराहरू वर्षिन्छन्, तेजाबी सुनमा पनि टुकटुके चोटहरू वर्षिन्छन्, आत्मविश्वास र स्वाभिमान भित्र पनि दोषहरू देखिन्छन्। तर हावाहुरी, असिना र चट्यानमा पनि हिमाल झुक्दैन। झटारोको डरले वृक्ष फुल्न फल्न पनि छोड्दैन। दूरगामी सपनाहरूले देशप्रेमीलाई यहाँ सुत्न दिँदैन। अवरोधहरूले अथक पाइलाहरू कहिल्यै रोकिँदैनन्। अवरोधहरूले अथक पाइलाहरू कहिल्यै रोकिँदैनन्। बिछाइएका विषालु काँडा पनि हतियार बन्न सक्छन्। बलिया र दरिला खुट्टा भए बाटाहरू अनेक हुन्छन्। दूरगामी लक्ष्य सहितका पाइला सधैँ लम्किरहन्छन्। समुद्र पुग्ने नदीहरू नरोकी निरन्तर बगिरहन्छन्। समुद्र पुग्ने नदीहरू नरोकी निरन्तर बगिरहन्छन्। यो सम्माननीय प्रधानमन्त्रीज्यूको सम्मानमा म यति शब्द बोले। सम्पूर्णलाई फेरि पुनः हार्दिक नमस्कार, धन्यवाद दिँदै म यहाँबाट बिदा हुने अनुमति चाहन्छु। हस्त नमस्कार, अभिवादन। धन्यवाद बुद्धिबहादुर रायमाझी स्मृति प्रतिष्ठानका सचिव बुद्धिबहादुर रायमाझीका धर्मपत्नी म्याडम बिजुला रायमाझीज्यूलाई। प्रसङ्ग हाम्रा मिडियाहरूमा या हाम्रा जेनेरेसनहरूमा चल्ने गर्छ। सम्मान्यज्यूहरू यति धेरै भाषाको दक्षता कहाँबाट राख्नुहुन्छ? मान्यज्यूहरू यति धेरै नलेज कहाँबाट प्राप्त गर्नुहुन्छ? या उहाँहरू 14-13 वर्ष जेल जीवन बिताएर आउँदा पनि यति धेरै करेन्ट अफेयर्सहरूमा र विश्व राजनीतिमा कसरी परिचित हुनुहुन्छ भन्ने कुरा, त्यसलाई यहाँ लेखकले उतार्नु भएको छ। उहाँले बीचमा लेख्नु भएको छ एक दिनको उहाँको कुरा। मैले एक दिन अठोट गरेँ कि म गरिब किसान वर्गको मान्छे, धेरै वर्ष जेल बसेर बाहिरी दुनियाँमा निस्कँदा मसँग त जवानी पनि घटिसकेको हुन्छ। आर्थिक स्थिति त कमजोर छँदैछ। अर्कोतर्फ भविष्यमा राजनीति गर्नकै निम्ति पनि अध्ययन जरुरी हुन्छ। यसर्थ मैले जेल बसाइको समयलाई शिक्षा प्राप्तिमा अधिकतम उपयोग गर्न जरुरी हुन्छ। जीवनमा आइपरेको यो चुनौतीलाई अवसरमा बदल्न अध्ययनको विकल्प छैन भन्ने निष्कर्षमा पुगेँ। जेलमा बस्दा पढाइमा ध्यान दिन सकिएन भने मानिसको मनमा निराशाको भावना पनि सहजै विकसित हुन्छ। अध्ययनले नयाँ नौलो प्रेरणाका स्रोतहरू भेटाइदिन्छ। यसर्थ प्रवेशिका उत्तीर्ण गर्ने न्यूनतम कार्यक्रम दिमागमा राखेर अध्ययनमा डुबुल्की मार्दा 15 दिनमै अङ्ग्रेजीको पुस्तक पढेर समाप्त गरेँ। नेत्रदायीले मलाई पढाउनु भयो भनेर उहाँले आफ्नो जेल जीवनमा, जेल बसाइमा पढाइको विषयलाई लेख्नु भएको छ, सँगै जोड्नु भएको छ। त्यति बेला उहाँको जेल जीवनको सुरुवात तम्घासको जेलबाट भएको अवस्थामा तम्घासमा खुलेको किरण पुस्तकालयप्रति मैले 2 शब्द नलेखेँ भने अन्याय हुन सक्छ भनेर उहाँले लेख्नु भएको छ। गुल्मेली शिक्षा साहित्य प्रेमी साथीहरूको सक्रियतामा 2025 सालमा तम्घास बजारमा स्थापित किरण पुस्तकालयप्रति तम्घास जेल भोगाईको सन्दर्भ 2-4 शब्द पनि उल्लेख गरिन भने मेरो आत्माले दोषी अनुभव गर्नेछ। सो पुस्तकालयको दर्ता पुस्तिकामा हाम्रा नामहरू पनि दर्ता भएको दिनलाई जेल प्रवेशपछिको सर्वाधिक खुसीको दिन मानेको छु। मलाई लाग्छ
2037 सालको सुरुको महिनासम्म किरण पुस्तकालयमा सङ्कलित पुस्तकहरूमध्ये करिब 90% पुस्तकहरू हामीले पढिसकेका थियौँ। पुरै क्याटलग कोठामा राखेर यस्तो अन्दाज गर्न सम्भव भएको। यसरी किरण पुस्तकालयले हामीलाई 7 वर्षसम्म मानसिक खुराक आपूर्ति गरिदिएकोमा सो पुस्तकालयप्रति हार्दिक आभार व्यक्त गर्दै भन्ने साहस गर्छु, आई एम व्हाट किरण लाइब्रेरी मेड मी। बुकमा उहाँले सन्दर्भ उल्लेख गर्नुभएको छ। त्यही बुकलाई आजका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यूको हातबाट हामी विमोचन गर्ने कार्यक्रम राखेका छौँ। म्याडम बिजुला रायमाझीज्यूले त्यो बुकको ट्रेलाई सम्मान्यज्यूको अगाडि प्रस्तुत गर्नुहुनेछ र सम्मान्य प्रधानमन्त्रीज्यूले किताबलाई विमोचन गर्ने कार्यक्रम रहेको छ। धन्यवाद सम्माननीय प्रधानमन्त्रीज्यू लगायत सम्पूर्ण आदरणीय अतिथिज्यूहरूमा। आज जो देशको नेतृत्वमा हुनुहुन्छ र जसको हातबाट हामीले यस पुस्तकलाई विमोचन गर्यौं, उहाँसँगको जेल बसाइको सन्दर्भ उल्लेख गर्नुभएको छ। यो सँगै म कार्यक्रममा हाम्रा आजका कार्यक्रमका विशेष अतिथि समालोचक उहाँ आफै पनि लेखक हुनुहुन्छ प्रदीप गेवालीज्यू, माननीय परराष्ट्र मन्त्रीको समालोचनालाई प्रस्तुत गर्नेछु। त्योभन्दा अगाडि सम्मान्यज्यूले विमोचन गर्नुभएको यो पुस्तकमा सम्मान्यज्यूसँगका क्षणहरूलाई लेखकले लेख्नु भएको छ। जुन प्रसङ्ग प्रवेशिका परीक्षा उत्तीर्ण हुँदा उहाँहरूले जेलमा मनाउनु भएको एउटा खुसियालीको सन्दर्भमा उल्लेख छ। अघिल्लो वर्ष माघको अन्त्यतिर लिएको एसएलसी परीक्षाको परिणाम असारको मध्यतिर प्रकाशित हुँदा म समेत 2 जना साथीहरू द्वितीय श्रेणीमा र अरू साथीहरू उत्तीर्ण श्रेणीमा सफल हुनुभएछ। शनिबारको दिन चियापानको आयोजना गर्ने निर्णय गर्यौं। चियापानको नाममा साथीहरूसँग भेट हुने योजना बनायौं। सेन्ट्रल जेल काठमाडौँ सरिसके पछाडिका कुराहरू निन्यौं। सेन्ट्रल जेलतर्फका हाम्रा म्यादी साथीहरू र झापाली कमरेडहरूलाई निम्ता पठायौं। भद्रगोलका चौकीदार र मुस्ताङ काण्डमा समातिएका दलाई लामाका रक्षा सचिव सहितका खम्पाहरू तिब्बतीहरूलाई पनि चियापानमा सहभागी गरायौं। कमरेड केपी शर्मा ओलीले मूल खम्पा पासाङ लामुसँग साम्यवाद र अन्तर्राष्ट्रिय राजनीतिको बारेमा लामो कुराकानी गर्नुभयो। आफूहरूलाई फौजदारी अभियोग लगाएर थुनेकोमा यहाँको राजा र पञ्चायती सरकारहरूसँग उनीहरू असन्तुष्ट थिए। उहाँहरू बीचको कुराकानी अङ्ग्रेजी भाषामा थियो। केपी कमरेड अङ्ग्रेजी भाषामा धारा प्रवाह बोल्नुभयो। मैले सुनिरहेँ र सुनिरहेँ। लेखकले यस पुस्तकमा लेख्नु भएको छ। विमोचित कृति पुस्तक पञ्चायती जेलमा 13 वर्षको विषयमा आफ्ना भनाइहरू प्रस्तुत गरिदिनु हुनको लागि परराष्ट्र मन्त्री माननीय प्रदीप कुमार गेवाली, जो आफै साहित्यकार, लेखक र समालोचक हुनुहुन्छ, म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद सुदन। सम्माननीय प्रधानमन्त्रीज्यू, आदरणीय राधिका म्याडम, कमरेड टोपबहादुर रायमाझी, कमरेड बिजुला रायमाझी, माननीय पर्यटन मन्त्रीज्यू, लुम्बिनी प्रदेशका माननीय मुख्यमन्त्रीज्यू, माननीय सदस्यज्यूहरू, बुद्धि रायमाझीका छोरा डाक्टर विजय रायमाझी, छोरी कामना लगायत परिवारका सदस्यजन र यो कार्यक्रममा उपस्थित हुनुभएका यहाँ भौतिक रूपमा र भर्चुअल्ली जोडिनुभएका सबै आदरणीय महानुभावहरू, प्रथम स्मृति दिवसको यस सन्दर्भमा म कमरेड बुद्धि रायमाझी प्रति हार्दिक श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु। 43 सालमा उहाँ जेलबाट छुट्नु र म अर्घाखाँचीको इन्चार्ज भएर जानु, अर्घाखाँचीमा कामको जिम्मेवारी लिएर जानु सँगसँगै जस्तो हुनु पुग्यो। त्यस यतापट्टिका झन्डै 33-34 वर्ष हामीले
असाध्यै अन्तरङ्ग ढङ्गले बितायौँ। अहिले उहाँको यो पुस्तकको बारेमा केही कुराहरू गरिरहँदा उहाँसँग अत्यन्त घनिष्ठ रूपले बिताएका ती दिनहरूको पनि मलाई याद भइरहेको छ। म धेरै लामो समय लिन्न। पुस्तकको बारेमा म यति मात्रै भन्न चाहन्छु, किनभने यहाँहरू सबैले पुस्तक पढ्नु नै हुनेछ। सुदनले बीच-बीचमा जुन अंशहरू पढेर सुनाउनु भएको छ, त्यसले यहाँहरूलाई पुस्तकप्रति एकदमै जिज्ञासु बनाइसकेको छ भन्ने मलाई लाग्छ। पुस्तकको बारेमा म यति मात्रै भन्न चाहन्छु, यो पुस्तक हाम्रो पुस्ता अथवा हामीभन्दा अग्रज प्रधानमन्त्रीको पुस्ताका लागि आफूले भोगेका पीडाहरू, आफूले तय गरेको यात्रा, आफ्ना अतीतहरूतिर फर्किने, अलिकति नोस्टाल्जिक बनाउने र कहाँबाट यात्रा सुरु गरेका थियौँ र आज हामी कहाँ आइपुग्यौँ भन्ने कुराको अलिकति पुनरावलोकन गर्ने, रेट्रोस्पेक्ट गर्ने एउटा ऐना जस्तै हो। भने नयाँ पुस्ता जो 46 सालको परिवर्तनपछि जन्मियो, त्यही पुस्ता पनि अहिले झन्डै 30 वर्षको हुन लागेको छ, जसका निम्ति जेल सामान्यतया कहिले बस्नु परेन, यातनाहरू सामान्यतया कहिले भोग्नु परेन। उसका लागि स्वतन्त्रता एक किसिमले टेकन फर ग्रान्टेड जस्तो पनि भएको छ। मानव यो स्वतन्त्रता त्यत्तिकै प्राप्त भएको हो कि जस्तो गरिकन। यो स्वतन्त्रता प्राप्तिका लागि हाम्रा अग्रजहरूले कति महँगो मूल्य चुकाउनु भएको रहेछ भन्ने बुझ्नका लागि एकदमै पठनीय दस्तावेज हो भन्ने मलाई लाग्छ। पुष्पलाल कमरेडले नेतृत्व गर्नुभएको समूहले 2030 साल र त्यसको अगाडि पछाडि लुम्बिनी अञ्चलमा निकै ठुला आन्दोलनहरू, किसान आन्दोलनहरू गर्यो। 2030 सालको कार्तिक 26 गते लुम्बिनी अञ्चलका सदरमुकामहरूमा आयोजना गरिएको किसान प्रदर्शन त्यति बेलाको एउटा अभूतपूर्व परिघटना थियो। त्यसपछि दमन पनि भयो र एक किसिमले त्यति बेला झापा आन्दोलनको प्रभाव सबैतिर थियो। केशवराणी लगायत त्यो आन्दोलनका नेताहरूले अब यो किसान विद्रोहले मात्रै पुग्दैन, अब हतियार उठाउने बेला भयो र त्यो हतियारका लागि आर्थिक सङ्कलन जरुरी भयो। त्यसकारणले विभिन्न सुदखोरहरू, विभिन्न जमिनदारहरू, विभिन्न त्यस्ता सामन्तहरू उनीहरूको सम्पत्ति लुटेर कति चिज जनतालाई बाँडिदिनुपर्छ, कति त्यो अर्थ सङ्कलन गरेर त्यस मार्फत सशस्त्र विद्रोहको तयारी गर्नुपर्छ भन्ने एउटा बाटो लिनुभयो। र त्यही क्रममा भएको थियो राँचीको चर्चित बर्रे सङ्घर्ष, बर्रे घटना, जुन घटनामा परेर कमरेड बुद्धि रायमाझी लगायत योद्धाहरू लामो समय जेल बस्नुभयो। त्यसको नेता केशरमणि पोखरेल 36 सालको आन्दोलनपछि 37 सालमा उहाँ रिहा हुनुभयो। अरू केही साथीहरू 10 वर्ष र अधिकांश साथीहरूले 13 वर्ष असाध्यै कठिन जेल जीवन बिताउनु भयो। त्यति बेला केही सीमित साथीहरू बाहेक अधिकांश 20-22 वर्षको एकदमै युवा हुनुहुन्थ्यो। अधिकांशले भर्खर विद्यालयमा अलिअलि पढ्ने यसो सुरु मात्रै गर्नुभएको थियो। कोही पनि पढ्ने कुरामा पढेर पास भइसक्नु भएको अवस्था थिएन। त्यो जेलबाट खारिएर उहाँहरू स्पात भनेर निस्किनु भयो अधिकांश साथीहरू। त्यही एउटा जेलले एउटा सामान्य अवस्थामा परेको युवालाई खार्दै खार्दै कसरी सच्चा कम्युनिस्ट बनाउँछ भन्ने कुराको एउटा जीवन्त दस्तावेज हो यो पञ्चायती जेलमा 13 वर्ष। त्यहाँ त्यति बेला उहाँहरूले बेहोर्नुभएका यातनाहरू अहिले हाम्रा लागि दन्त्य कथा जस्तो लाग्छन्। म आफै पनि कहिल्यै जेल परिन, जेलको अनुभव मसँग छैन। पछाडि केही हिरासतमा परियो, पछाडिका हिरासत ती किन गणना गर्न लायक पनि हुँदैनन् वास्तवमा भन्ने हो भने। तर मैले अघि भने कि हाम्रा अग्रजहरूले ज्यादै
कठोर स्थितिबाट आजको यो परिवर्तन ल्याउनु भएको हो र त्यो परिवर्तनको एउटा अग्र मोर्चामा बुद्धि रायमाझी हुनुहुन्थ्यो। उहाँको नेताले कतिपय सन्दर्भमा अलिकति कमजोरी देखाएर आफू चाँडै छुटे पनि उहाँहरूले पार्टीले जे आदेश दिएको त्यो आदेशलाई जस्ताको तस्तै स्वीकार गरेर हामीले त्यो काम घटना घटाएकै हौँ भनेर साबिती बयान दिएर त्यो साबिती बयान बापत 10 वर्ष पछाडि शान्ति सुरक्षाका नाउँमा पूर्जा थप्दै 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 उहाँहरू 13 वर्षसम्म जेल बस्नुभयो। जेलबाट बाहिर आइसकेपछि केही सीमित साथीहरू पेसामा फर्किनुभयो। धेरैजसो साथीहरू निरन्तर राजनीतिक क्रममा अभियानमा लागिरहनु भयो र बुद्धि रायमाझी त्यस्तै त्यही अभियानको एउटा अभियन्ता हुनुहुन्थ्यो। केही पनि राज्यबाट या अरू कुनैबाट सार्वजनिक ओहदामा नबसिकन कुनै सुविधा नलिइकन निरन्तर उहाँले आन्दोलनलाई गति दिइरहनु भयो आफ्नो ठाउँबाट। उहाँको घर मेरो एउटा प्रिय सेल्टर थियो। सृजनाले सायद हामीलाई अस्ट्रेलियाबाट सुन्दै होलिन् जस्तो लाग्छ। उनी सानै थिइन्, म 45-46 सालमा उहाँको घरमा भूमिगत बस्दा यस्तो आत्मीय भएको थियो कि उनले मलाई मामा भन्थिन्। मामाले नखुवाइदिइकन, मामाले नसुताइदिइकन, मामाले नचुठाइदिइकन नहुने त्यो खालको एउटा आत्मीयतामा त्यो असाध्यै महत्त्वपूर्ण सेल्टरको रूपमा पनि त्यो परिवारसँग म जोडिएँ। अर्को कुराले पनि बुद्धि रायमाझीसँग मेरो विशेष भावनात्मक सम्बन्ध भयो। अघि चर्चा भइसकेको छ पुस्तकको बारेमा कुरा गर्दा। उहाँ अङ्ग्रेजीको असाध्यै राम्रो ज्ञाता भएर निस्किनु भयो जेलबाट। मलाई अङ्ग्रेजीप्रति अलिकति रुचि थियो अनि त्यसले गर्दा मलाई कतिपय अङ्ग्रेजी पुस्तकहरूको अनुवाद, कतिपय आर्टिकलहरूको अनुवाद या मेरो भोक्याबुलरीहरू बढाउन, शब्दावलीहरू बढाउन, शब्द भण्डार बढाउनको लागि पनि उहाँले धेरै महत्त्वपूर्ण सहयोग गर्नुभयो। यसरी अनवरत एउटा परिवर्तनको आन्दोलनमा लाग्दै गर्दा गत वर्ष वैशाख 22 गते उहाँ क्यान्सरबाट दिवंगत हुनुभयो। हामीले वैशाख 22 गते नै यो कार्यक्रम आयोजना गर्ने सोच बनाएका थियौँ, तर भर्खर सुरु भएको निषेध आदेशका कारणले यतिको कार्यक्रम गर्न सक्ने पनि अवस्था त्यति बेला बनेन। त्यो कार्यक्रम अलिकति ढिलो भएको छ, तर त्यही सन्दर्भ पारेर हामीले कार्यक्रम आयोजना गरेका छौँ। एकचोटि उहाँले क्यान्सरलाई जित्नुभयो, तर कलेजोको क्यान्सर विभिन्न ढङ्गले फेरि पनि रिल्याप्स भयो। हाम्रा अथक प्रयासका बावजुद पनि उहाँलाई बचाउन सकिएन र उहाँको निधनबाट हामीले एउटा असाध्यै आन्दोलनको भरपर्दो खम्बा गुमाएको हामीलाई अनुभूत भएको छ। म उहाँका लागि फेरि पनि सम्झिन चाहन्छु। हाम्रो पार्टी निर्माणमा हाम्रा अग्रजहरूले विभिन्न हिसाबले योगदान गर्नुभयो। पञ्चायती कालमा खुल्ला रहेर काम गर्न ज्यादै कठिन थियो। यद्यपि कतिपय विद्यार्थी नेताहरू, कतिपय शिक्षक आन्दोलनका अग्रजहरू, केही पत्रकार साथीहरूले खुल्ला रूपमा, खुल्ला भने पनि आधा हिरासतमा आधा बाहिरै हुन्थ्यो, तर धेरै साथीहरू या त भूमिगत भएर या जेल बसेर। हाम्रो आन्दोलनमा पछिल्लो नेकपा माले र नेकपा एमालेको आन्दोलनमा निर्वासित भएर बाहिर हामी गएनौँ, विदेशी भूमिको सहयोग हामीले लिएनौँ। त्यसभित्रै रहेर या त जेलभित्र रहेर या जनताको काखमा बसेर यो आन्दोलनलाई यो उचाइमा उठायौँ। बुद्धिबहादुर रायमाझीलाई सम्झिँदा उहाँहरू जस्ता नेता अग्रजहरूले जुन ढङ्गको एउटा त्याग र निस्वार्थ सेवा आन्दोलनका लागि गर्नुभयो, आजका कतिपय व्यवहारहरू हेर्दा त हामी यस्तो ठाउँमा पुग्यौँ, आफ्नो पार्टीको सरकार ढाल्न, विपक्षीलाई प्रधानमन्त्री बनाउनका निम्ति आफ्नो सारा अस्मिता, अस्तित्व, आफ्नो निष्ठा सबै बन्धकमा राखेर चल्ने खालका यस्ता प्रवृत्तिहरू पनि आन्दोलनमा देखा परे, जुन आन्दोलनका लागि एक खालको
ऐजरू हो भन्ने मलाई लाग्छ। त्यो प्रवृत्ति, यस्ता प्रवृत्तिहरूसँग जुझिरहेको बेला बुद्धिबहादुर रायमाझी जस्ता निष्ठावान योद्धाहरूको एउटा आदर्शले, प्रेरणाले हामी सबैलाई मार्गदर्शन गर्छ भन्ने मलाई लाग्छ। म धेरै लामो समय लिन चाहन्न। हामी प्रधानमन्त्रीलाई सुन्न व्यग्र प्रतीक्षारत छौँ। उहाँको जेलका अनुभवहरू, बुद्धिबहादुर रायमाझीसँग, जेलका अरू साथीहरूसँगका उहाँका संस्मरणहरू सुन्न हामी एकदमै व्यग्र प्रतीक्षामा छौँ। पुस्तकले यहाँहरूलाई धेरै कुराहरूमा नेपाली इतिहासको एउटा कालखण्डलाई जीवन्त बनाउन सहयोग गर्नेछ भन्ने मलाई लाग्छ। यो पुस्तक प्रकाशन गरेर हामी सबैलाई समक्ष ल्याइदिनु भएकोमा बिजुला रायमाझी लगायत बुद्धि रायमाझी स्मृति प्रतिष्ठानलाई पनि म धन्यवाद दिन चाहन्छु। वास्तवमै पठनीय छ। पुस्तक पढ्नुहोस् र यसबाट प्रेरणा लिनुहोस् भन्ने आग्रह गर्दै म आफ्नो भनाइ यही टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार। धन्यवाद परराष्ट्र मन्त्री माननीय प्रदीप कुमार गेवालीज्यूलाई। उहाँको राजनैतिक जीवनको एउटा भूगोल, अर्घाखाँची र उहाँको जेलबाट छुटेर आएपछिको प्रसङ्गका बारेमा उहाँले उल्लेख गर्नुभएको छ। अब हामी ढिलो नगरी कार्यक्रममा फेरि त्यही जेलका अनुभवहरू सुन्नको लागि व्यग्र प्रतीक्षामा छँदैछौँ। 1.5 दशक करिब जेलमा बस्दा हाम्रा नेतागणहरूले, हाम्रा अग्रजहरूले कति सेक्रिफाइस गर्नुभएको छ, कति आफन्तहरू परिवारमा गुमाएर ती आफन्तहरूका चेहरा हेर्न पाउनु भएको छैन र कत्रो ठुलो त्याग र समर्पणबाट आजको परिवर्तन सम्भव भएको छ भन्ने कुरालाई यो बुकमा, यो पुस्तकमा राम्रोसँग भेट्न सकिन्छ। उहाँले आफ्नो परिवारको बुवा गुमाउनु पर्दाको छेडलाई यो पुस्तकमा उतार्नु भएको छ। उहाँले लेख्नुहुन्छ, 2041 सालको साउन महिना भद्रगोल जेलबाट देखिने चन्द्रागिरीको लेक हेर्दै झ्यालमा बसेको थिएँ। सायद हातमा कुनै पुस्तक पनि थियो। टुणी खेलमा दिउँसो 12 बजेको तोप भर्खरै पड्केको थियो। यतिकैमा 11 कोठा भनेको रुखो आवाज मेरा कानमा गुन्जना आयो। 11 कोठा उहाँहरू बस्ने कोठा थियो। हातको पुस्तक ओछ्यानतिर हुत्याउँदै म बरन्डामा निस्किएँ। हातमा चिठी समातेर उभिएको नाइकेले कान्छबा बित्नु भएछ भनेर भन्यो। वातावरण सहज गराउन उसले त्यसो भनेको हो। भएको के रहेछ भने त्यो साल हाम्रो गाउँ र बजार इलाकाका कुकुरहरू बौलाएका रहेछन्। हाम्रो घरको कुकुर पनि बौलाउने कुकुरमा परेछ। बा, बहिनी र चोरे गरु समेतलाई टोकेछ। घरमै पालेको कुकुरले टोकेको टोकाई यति साह्रै भयानक होला भन्ने उहाँहरूले सोच्नु नै भएनछ। तर 4 महिनापछि केही दिनसम्म डरलाग्दो व्यवहार देखाउँदै मोही, चिया, पानी र शरबतसँग साह्रै डराउँदै कारुणिक तरिकाले उहाँको प्राण गएछ। मेरो बुवा हुनुहुन्थ्यो। उहाँको उपचारमा संलग्न स्वास्थ्यकर्मी पनि भयभीत भएर आफ्नै उपचार गर्न बुटवलतर्फ झर्नुपर्ने अवस्था उत्पन्न भएछ, जसको मैले मुख हेर्न पाइनँ भनेर उहाँले पुस्तकमा उल्लेख गर्नुभएको छ। ती कठोर दिनहरू र ती कठोर सङ्घर्षका कुराहरूलाई पुस्तकमा उहाँले समेट्नु भएको छ। अब आज विमोचित कृति सँगै जेल जीवन बस्नुभएका अग्रज सम्माननीय प्रधानमन्त्री, जसले आज देशलाई लिड गर्दै हुनुहुन्छ, हामी उहाँबाट 14 वर्ष जेल जीवनको बसाई सँगै पुस्तकका बारेमा सुन्न प्रतीक्षारत छौँ। म सम्माननीय प्रधानमन्त्रीज्यूलाई विनम्रतापूर्वक आग्रह र अनुरोध गर्न चाहन्छु। धन्यवाद सञ्चालक साथीलाई। प्रतिष्ठानका सचिव बहिनी बिजुला रायमाझीज्यू, मान्य मन्त्रीज्यूहरू, मान्यज्यूहरू, विद्वान मित्रहरू र सम्पूर्ण सहभागी साथीहरू, हामी
हामी सबैले चिनेका अत्यन्तै मिलनसार, देश र जनताप्रति निष्ठा साथ समर्पित एउटा सङ्घर्षशील व्यक्तित्व, जो कठिनाइका क्षणहरूमा हरेस खान जानेन, झुक्न मानेन। त्यस्तो व्यक्तित्व जसले आफू भलेर अरूलाई प्रकाश दिइरह्यो, त्यस्तो व्यक्तित्वको पहिलो वार्षिकी मनाउने एउटा दुःखद स्थितिमा यहाँ जम्मा भएका छौँ। तर यो प्रकृति यस्तो छ जहाँ सबै जीवितको आयु हुन्छ। मानिस, पशुपन्छी, चराचुरुङ्गी, कीट पतंग या जोसुकै होस्, हरेक जीवित तत्त्वको आयु हुन्छ र त्यस आयुको सीमालाई हामीले नचाहे पनि स्वीकार्नुपर्ने हुन्छ। आज हामी त्यस्तै एउटा नचाहेको दिन 1 वर्ष अगाडि आयो, त्यसको स्मृतिमा यहाँ जम्मा भएका छौँ। त्यो दिन हाम्रा प्रिय मित्र बुद्धिबहादुर रायमाझी, उहाँको निधनको दिन, त्यसको 1 वर्ष। यस घडीमा म उहाँप्रति श्रद्धा र सम्मानका साथ श्रद्धाञ्जली अर्पण गर्छु र परिवारका सदस्यहरूलाई यसलाई प्राकृतिक नियमको रूपमा लिन, धैर्यताका साथ अगाडि बढ्न र आफ्ना कर्तव्य पथमा डटिरहन आग्रह गर्न चाहन्छु। म पनि धेरै लामो समय लिएर बोल्ने इच्छा गरिरहेको छैन, संक्षिप्तमा केही कुराहरू राख्न चाहन्छु। उहाँको निधनपछि पनि उहाँको स्मृतिमा हाम्रो समाजको एउटा क्षेत्र क्रियाशील रह्यो। परिवार, आफन्त, मित्रहरू क्रियाशील रहे, जसले उहाँलाई जान्दथे, जसले उहाँको सङ्घर्षशील र एक ढङ्गले भन्ने भने सफलताको जिन्दगी सँग जो परिचित थिए, जसले चिनेका बुझेका थिए, ती व्यक्तिहरू उहाँका ती महान कार्यहरू विस्मृतिको गर्तमा नजाउन्, ती बलिदानहरूबाट, ती कठिनाइहरूबाट अरूले पनि प्रेरणा प्राप्त गर्न सकुन्, उहाँका भोगाइहरूबाट अरूले पनि सिक्न सकुन् र आजको लोकतान्त्रिक स्थिति, आज सार्वभौम सत्ता जनतामा छ, त्यो कसरी आएछ भन्ने कुराको ऐतिहासिक पृष्ठभूमि पनि जान्न पनि पाऊँ, बुझ्न पनि पाऊँ र त्यस मार्गमा निष्ठा साथ अगाडि बढ्न प्रेरणा पनि पाउन् भनेर उहाँका विचार र व्यवहारलाई समेटेका उहाँका आफ्नै संस्मरण, आफ्नै भोगाई र अनुभूतिहरू, खास गरी जेल पर्ने सन्दर्भ, जेलका भोगाई र तत्पश्चातका केही सन्दर्भहरू समेटेर
पञ्चायती जेलमा 13 वर्ष नामक पुस्तक उहाँले आफैले लेख्नु हो, प्रकाशित गर्न भ्याउनु भएको थिएन। यस बीचमा प्रकाशित भएको छ। म बुद्धिबहादुर रायमाझी स्मृति प्रतिष्ठानलाई धन्यवाद भन्न चाहन्छु। यस कार्यमा सहयोग पुर्याउनु हुने सम्पूर्ण महानुभावहरूलाई, योगदान गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। एउटा सङ्घर्षको यात्राको क्रममा, समाज परिवर्तनको यात्राको क्रममा बुद्धिबहादुर रायमाझीजी लगायत बडे सङ्घर्षका साथीहरूसँग मेरो भेट हुने र केही समय, केही लामै समय, केही वर्षै सँगै बस्ने पनि अवसर मिल्यो। त्यसबेला बेसराजी, नेत्रजी, लीलामणिजी, हेमराजजी, बुद्धिबहादुरजी, बेदुरामजी लगायत साथीहरू, त्यस सङ्घर्षका साथीहरू जेलमा हुनुहुन्थ्यो। जसमध्ये हेमनाथजी, जसलाई म लेखनाथका बा भनेर उपनामले बोलाउने गर्थेँ, किनभने उहाँका छोराको नाम लेखनाथ थियो। घरबाट लेखनाथको पत्र आइरहन्थ्यो। लेखनाथले के लेखेछन् त बालाई भनेर मैले सोधिरहन्थेँ। लेखनाथले चिठी लेखे त भनेर सोधिरहन्थेँ। र मैले बिस्तारै बिस्तारै हेमनाथजीको नाम नै लेखनाथका बा भनेर बोलाउने गरेको थिएँ। उहाँले त्यसलाई असाध्य प्रिय पनि मान्नुहुन्थ्यो। अर्थात् बढी सङ्घर्षका साथीहरूसँग मेरो जेल बसाई अत्यन्तै आत्मीय थियो। जेलको बसाई यसै पनि आत्मीय हुनुपर्ने हो, तर सधैँ सबैसँग आत्मीय सम्बन्ध नै हुन्छ भन्ने छैन। मान्छेहरू सबै एकै प्रकारका हुँदैनन्। त्यहाँ पनि खराब विचार, खराब मनसाय, खराब नियतका मान्छेहरू परेका हुन्छन् र तिनले आफ्नो नियत, मनसाय र व्यवहार, आचरण पनि प्रकट गर्छन्। जेलमा पनि त्यस्तो हुने गर्छ। तर बढी सङ्घर्षका साथीहरू, अत्यन्तै सफा मन भएका साथीहरू र खास गरी कार्यकर्ता पङ्क्ति भनेर चिनिएका साथीहरू, अघि मैले नाम लिएका साथीहरू अत्यन्तै सोझा सिधा, इमान्दार, अत्यन्तै निष्ठावान, मेहनती साथी हुनुहुन्थ्यो। मैले जेलमा बस्दा प्राय पढ्ने, पढाउने काम गर्थेँ। मैले पढ्नलाई साथीहरूलाई प्रेरित पनि गर्थेँ। बढी सङ्घर्षका साथीहरूभन्दा सङ्ख्या झापा सङ्घर्षका साथीहरूको ठुलो थियो। तुलनै गर्न नसकिने गरी ठुलो थियो। नखु जेल होस् कि, भद्रगोल जेल होस् कि, सेन्ट्रल जेल होस् कि, वीरगञ्ज जेल होस् कि, ती विभिन्न जेलहरूमा झापा सङ्घर्षका साथीहरू छ्यास्छ्यास्ती थिए। तर बढी सङ्घर्षका साथीहरूको सङ्ख्या अलिक सानै थियो। जसको बढी सङ्घर्ष भनेर चिनिने घटनाको नेतृत्व गर्ने नेताको हिसाबमा केशरमणि पोखरेल हुनुहुन्थ्यो। उहाँको र साथीहरूको केही अलिकति अन्तर्विरोध पनि थियो र साथीहरू अलिक जे कम्युनिस्ट भनेर उहाँहरूले बुझ्नुभएको थियो त्यो नपाउँदाखेरि अनौठो मान्नुहुन्थ्यो। नेताहरूसँग कार्यकर्ताको स्नेहपूर्ण व्यवहारको अपेक्षा हुन्छ।
आत्मीय र सहयोगी व्यवहारको अपेक्षा हुन्छ। नेताबाट त्यस्तो पाइएन। भेदभाव र अपमानजनक व्यवहार पाइयो भने असन्तुष्टि पनि बढ्छ। जे होस्, साथीहरू अत्यन्तै कर्मठ ढङ्गले लाग्नु भएको थियो। अघि नै प्रदीपजीले पनि भन्नुभयो, बिजुलाजीले पनि भन्नुभयो, पहिले केशवमणिजी बाहेक आम रूपमा साथीहरू भर्खर भर्खर एसएलसी दिने तर्खरमा लागेका वा पढ्ने तर्खरमा लागेका त्यस्तो खालको स्थितिमा हुनुहुन्थ्यो भने कोही सामान्य घर व्यवहार गर्ने खालको स्थितिमा भएका साथीहरू त उहाँहरूमा एउटा सिक्ने, पढ्ने, उन्नति प्रगति गर्नुपर्छ, जान्नुपर्छ भन्ने भावना झापा आन्दोलनका साथीहरूमा भन्दा बढी थियो। झापा आन्दोलनका साथीहरूलाई मैले पढाउन खोज्दा पनि पढाउन नसकेको। त्यहाँ बुर्जुवा शिक्षा लिनुहुन्न भन्ने खुब हल्ला चलाइएको थियो। केही विद्यालय छोडेर, केही क्याम्पस छोडेर हिँडेका साथीहरू यस्तो खालको एउटा बनाइएको थियो कि पढ्नै हुँदैन भन्ने खालको, जाँच दिन त हुँदैन। जाँच दिनु भनेको त बुर्जुवा शिक्षाप्रतिको मोह बढेको त्यो एक खालको भन्ने हो भने अलिकति वर्ग सङ्घर्षको मैदानबाट कमजोर पर्दै गएको रूपमा लिने खालको कुरा थियो। तर वर्ग सङ्घर्षका साथीहरूमा पढ्नुपर्छ भन्ने भावना थियो। मैले पनि साथीहरूलाई पढ्न उत्साहित गरेको थिएँ र साथीहरू पढ्ने कुरामा अत्यन्त दत्तचित्त भएर लाग्नुभयो। र त्यति बेला एक ढङ्गले पढ्न थालेर त्यहीँ एसएलसी दिएर त्यहीँबाट मास्टर्स गरेर र झापा आन्दोलनबाट चाहिँ एकजना नारद वाग्लेले मात्रै पढ्नुभयो, जो आज प्रोफेसर डाक्टर हुनुहुन्छ र कतारको राजदूत हुनुहुन्छ। उहाँले मात्रै पढ्नुभयो झापा आन्दोलनबाट, अरू साथीहरूले पढेन। तर बुद्धिबहादुर रायमाझी उहाँले अङ्ग्रेजी राम्रो बनाउनु भयो। बेदुराम भुषालले आज पिएचडी गरिसक्नु भएको छ र केशवमणिजीको नाताले साला प्रभाकृष्ण पौडेलजी उहाँले धेरै राम्रो अङ्ग्रेजी बनाउनु हो। पहिलो राम्रो अङ्ग्रेजी प्रभाकृष्ण पौडेलको भयो। उहाँको चाहिँ धेरै राम्रो हो प्रभाकृष्ण पौडेलको अङ्ग्रेजी। आज पनि नेपालमा अङ्ग्रेजी जान्ने मान्छेहरू खोज्नु गर्नु पर्यो भने प्रभाकृष्ण पौडेल पर्नुहुन्छ भन्ने मलाई लाग्छ। त्यति राम्रो अङ्ग्रेजी उहाँको छ। त्यसपछि बुद्धिबहादुर रायमाझी, त्यसपछि अरू साथीहरू र उहाँहरूले थुप्रै किताबहरू पढ्नुभयो। जेलमा बस्दा केही रचनाहरू गर्नुभयो। साहित्यका विभिन्न विधा तिनीहरूमा रुचि राख्नुभयो, पढ्नुभयो र आत्मविश्वास, पढाइ सँगसँगै उहाँहरूको आत्मविश्वास यसरी बढ्यो कि केही गर्न सकिने रहेछ भन्ने भावना। त्यसरी बाहिर गएपछि प्रभाकृष्ण पौडेल अङ्ग्रेजीको टिचर नै हुनुभयो। बुद्धिबहादुर रायमाझी उहाँ पनि अङ्ग्रेजीकै टिचर होइन, अङ्ग्रेजीकै टिचर हो। उहाँ पनि अङ्ग्रेजीकै टिचर हुनुभयो। अरू साथीहरूले पनि विभिन्न मात्रामा राम्रो ज्ञान हासिल गर्नु। म ती कठिन दिनमा उहाँहरूसँगको सहयात्रा, उहाँहरूसँगको बसाइ,
र उहाँहरूसँगका विभिन्न विषयका ज्ञानका बारेमा संवाद, विचारहरूको आदान प्रदान, ती कुराहरू स्मरण गर्छु। म चाहिँ अलिक निष्क्रिय बस्न नरुचाउने। त्यसो भएर मैले कहिले कवि गोष्ठी, कहिले निबन्ध गोष्ठी, कहिले कथा गोष्ठी र यस्ता कथा वाचनहरू, निबन्ध वाचनहरू, यस्ता कार्यक्रमहरू पनि राखिरहन्थेँ र यस्तामा हामी सहभागी पनि भइरहन्थ्यौँ। र जेलमा कहिले सेलरोटी खाने कार्यक्रम, कहिले खिर खाने कार्यक्रम। किन खिर खानु भनेको ठुलो कुरा हो, किन त्यहाँ 1.5 माना उसिनेको चामल, त्यो पनि यति पुरानो, यति कुहेको, ठसठस गनाउने र आधा चामल कालो भएको हुन्थ्यो। त्यस्तो चामल र 75 पैसा जम्मा दिन्थ्यो। दाउरा किन्ने पनि त्यही 75 पैसाले हो। दाल किन्ने, सब्जी किन्ने, तरकारी किन्ने, तेल मसला किन्ने, जिरा मरिच किन्ने, लसुन प्याज किन्ने, दन्त मञ्जन किन्ने, ब्रस किन्ने, साबन किन्ने, खुट्टामा लाउन चप्पल किन्ने। त्यहाँ साधारणतया जुत्ताको परिकल्पना गरिँदैन, किन जुत्ता किन्ने पैसाको त्यहाँ परिकल्पना गरिँदैन। घरबाट कसैले पैसा ल्यायो भने पनि त्यहाँ कोही कमजोर हुन्छ, त्यहाँ कोही बिरामी हुन्छ, उसलाई अलिक हेरविचार गर्नुपर्ने हुन्छ। कोही धेरै कमजोर भएको हुन्छ, उसलाई अलिक न्यानो कपडाको प्रबन्ध गरिदिनु पर्ने हुन्छ। यस्ता खालका समस्याहरू पनि हुन्छन्। त्यसकारण अलिकति मिठो मसिनो खाने, मासु खाने भनेको त अचम्म हो। त्यहाँ प्राय खाना खाने बेलामा दालको सम्बन्धमा चर्चा हुने गर्थ्यो। कसैले यसो कचौरामा छाम्थ्यो अनि यो बेसार पानीको नाम के हो भनेर सोध्थ्यो। यो दाल भन्छन् यसलाई भन्थे पकाउनेवालाले। दाल भनेको त अनि केही गेडागुडी हुनुपर्ने भनेको, काँचै दिएको होइन, पकाएको हो, पग्लियो भन्ने चलन थियो। त्यहाँ केही पनि भेटिँदैन थियो। 35 जनाको मेसमा आधा चौथाइ दाल। चौथाइ भनेको 1 मानाको 4 खण्डको 1 खण्ड चौथाइ, त्यसको आधा चौथाइले 35 जनाको मेसमा हामीले खाएका छौँ। नपग्लिए पनि दाना फेला पार्नु भनेको साह्रै ठुलो कुरा हो। यार्चा गुम्बा खोज्न सजिलो होला, तर कचौरामा दालको दाना भेटिँदैन थियो। त्यस खालको स्थितिमा हाम्रो भनाइ थियो, अक्सर दाल पाक्यो भने तरकारी पाक्दैन, तरकारी पाक्यो दाल पाक्दैन। कहिले कहिले नुन खुर्सानीको अचारसँग मात्रै खानुपर्छ, किनभने पैसाले किन्न पुग्दैन। तरकारी भयो भने कति पानी हाल्ने भन्नेमा पिँडुला पिँडुला पानी, घुँडा घुँडा पानी, कम्मर कम्मर पानी, घाँटी घाँटी पानी भन्ने थियो। थोरै सब्जी छ र चुर्लुम्मै हालियो भने त्यसलाई घाँटी घाँटी भन्यो। अलिक कम हालियो भने कम्मर कम्मर पानी भन्ने भयो। अलिक तल भयो भने घुँडा घुँडा भन्यो, अलिक तल भयो भने पिँडुला पिँडुला भन्ने थियो। अलिक थोरै पानी भयो भने, अथवा त्यो पानीभन्दा फरक नपर्ने खालको भएको हुनाले नपाई पनि त्यस्तै खोलो तर्दाको नपाई जस्तो नपाएका कुरा हुन्थे। त्यस्तै दिनमा हामीले सँगै बस्ने र दुःखका दिनहरू, भविष्यका सुनौला दिनका आशामा बिताउने गर्थ्यौँ। र त्यो आशावादिता मैले साथीहरूमा पाउँथेँ। त्यही आशावादिताले गर्दा पढ्नुपर्छ र सिक्नुपर्छ भन्ने भावना, सुन्दर भविष्यप्रतिको आशावादिता, परिवर्तनप्रतिको विश्वास र आफ्ना त्याग मेहनतहरूप्रतिको तिनको निष्फलता हुँदैन, तिनको मूल्य
समाज परिवर्तनमा प्रकट हुन्छ, जनजागरण र चेतनामा प्रकट हुन्छ। त्यो मान्यता साथीहरूमा थियो र नै साथीहरूले प्रगति गर्नु हो। असाधारण ढङ्गले जेल जीवनमा प्रगति गर्ने साथीहरूमध्ये थुप्रै मान्छे जेल पर्छन्, तर जेल पर्दा भन्दा निस्किएर बुद्धिबहादुर रायमाझी दुःख पाउनुभयो जेलमा, तर निस्किँदा एउटा गुरुकुलमा पढ्न गएको विद्यार्थीले कष्टपूर्ण ढङ्गले पढेर बाहिर आएको जस्तै उहाँले त्यस समयलाई खेर फाल्नु भएन र एउटा साधारण युवा जेलभित्र परेको एउटा विद्वान नवजवान, उहाँ पनि नवजवान जस्तो, नवजवान त नभनौँ, जवानी अवस्थामै उहाँ बाहिर निस्किनु भयो, तर ज्ञानको एउटा ठुलो भण्डार, ज्ञानको ठुलो एउटा खजाना बोकेर निस्किनु हो। त्यसको प्रतिबिम्ब उहाँको लेखनमा आएको साहित्य, त्यसमा बिम्बहरूको प्रयोग, त्यसमा व्यञ्जनाको प्रयोग, ती कुराहरू उपमा, दृष्टान्त र सङ्केतहरूको प्रयोग जसले साहित्यलाई उत्कृष्ट बनाउन मद्दत गर्छ, रोचक बनाउन मद्दत गर्छ र साहित्यको ग्राह्यता बढाउँछ, साहित्यप्रतिको रुचि बढाउँछ, त्यसप्रतिको आकर्षण बढाउँछ, त्यसले साहित्यमा मिठास थप्छ। त्यो कुरा उहाँको साहित्यमा देख्न सकिन्छ। सायद त्यसबेला उहाँले के को मासुको कुरा गर्नुभयो त्यो थाहा छैन, तर उहाँको लेखाइले के भन्छ भने काठमाडौँको प्रसिद्ध के मासु अरे, काठमाडौँको लोकप्रिय मासु, काठमाडौँको लोकप्रिय मासु भनेको पक्कै पनि पवित्र मासु नै होला। अब सम्भवतः उहाँ छेत्रीको छोरो, गाउँमा खाने चलन थिएन होला, खाएको थिएन होला काठमाडौँको लोकप्रिय मासु। ब्राह्मण साथीहरूसँग बसेर, अरू साथीहरूसँग बसेर खाएको थिएन होला। त्यो काठमाडौँमा उहाँले के को मासु खानुभयो, तर जे को खाए पनि उहाँले काठमाडौँको लोकप्रिय मासु भन्नुभयो। त्यसले एउटा साङ्केतिक भाषा बोलेको छ जसले सङ्केत गरेको छ। काठमाडौँको लोकप्रिय मासुले एउटा जनावरको चित्र बनाउँछ, तुरुन्तै फोटो खिच्छ, एउटा फोटो खिचेर मान्छेको अगाडि जनावर उभ्याउँछ काठमाडौँको लोकप्रिय मासुले। यस्तै थुप्रै कुराहरूमा उहाँले बिम्बहरूको, दृष्टान्त, उपमाहरूको प्रयोग गर्नुभएको छ। र जेल बसाइका अघि सञ्चालक मित्रले थुप्रै अंशहरू पढेर सुनाउनु हो। जेल बसाइका भोगाईहरू गिरफ्तार हुनुभन्दा अगाडि र गिरफ्तार हुनुभन्दा पछि मान्छे कसरी प्रलोभनमा पर्छन्, कसरी बिग्रिन्छन्, साथीहरूले कसरी धोका दिन्छन्, कसरी गिरफ्तार गराउँछन्, के गर्छन्, यो मिर्जाफर, मीर कासिमहरू उहिले एक जमानामा अङ्ग्रेज बङ्गाल आइपुग्दा मात्रै मिर्जाफर, मीर कासिम भेटिएका होइनन्। अन्यत्र पनि मिर्जाफर, मीर कासिमहरू हुन्छन्। अन्तर्घाती, अन्तर्ध्वंसीहरू हुन्छन्, विश्वासघातीहरू हुन्छन्। त्यो प्रसङ्ग पनि अलिकति, त्यस्तो प्रसङ्ग पनि यस पुस्तिकामा आएको छ।
र आन्दोलनका कठिन दिनहरूमा आउनु एउटा कुरा थियो। तर आजको सहज परिस्थितिमा पनि ती कठिन दिनका भोगाईहरू, त्यस युगमा र त्यसभन्दा अगाडि नागरिकहरूले भोगेका, जनताले भोगेका र जनताका अगुवाहरूले भोगेका पीडाहरू, ती पीडाले पारेका अवसरहरू, तिनले बनाएका घाउका अनेक डोबहरू र अनेक बलिदानका गाथाहरू, तिनीहरूप्रति अनादर गर्दै, तिनीहरूप्रति अत्यन्तै अपमान गर्दै आज पनि हामी देख्न सक्छौँ आन्दोलनका विरुद्ध इतिहासमा कहीँ नदेखिएको अत्यन्तै भद्दा, नग्न, विभत्स, कुरूपताको पनि हद विभत्स, अनुशासनहीनताको, अराजकताको र विपक्षीसँग मिलेर, विरोधीहरूसँग मिलेर नेपालमा छरिएको, नेपालभरि फिँजिएको उज्यालोलाई निभाउने देशी विदेशी जनविरोधी प्रतिक्रियावादी शक्तिहरू जुन छन्, तिनीहरूको हतियार भएर, तिनीहरूको सेवक भएर निर्लज्जतापूर्वक अहिले पनि आन्दोलनका विरुद्धमा लाग्ने तत्त्वहरू देखिएका छन्। यो एक समयमा मात्र होइन, धोका र बेइमानी झाँसीकी रानीका विरुद्ध मात्रै भएको होइन, राष्ट्रियताको पक्षमा लड्दा झाँसीका रानीका विरुद्ध पनि भएकै थियो, अरूका विरुद्ध पनि भएका थिए। यस्ता कुराहरूले मलेसियाको कम्युनिस्ट आन्दोलनलाई सिद्ध्यायो। यस्तै कुराहरूले विभिन्न ठाउँका आन्दोलनहरूलाई सिद्ध्याए र दुनियाँमा सामाजिक न्याय र समानताको, समृद्धि र विकासको आन्दोलनको, समतामूलक समृद्धि, समृद्धि सहितको समानता सहितको समृद्धि, यसका निम्ति लड्ने वास्तवमा कम्युनिस्ट विचार मात्रै हो। त्यसलाई जेसुकै नाम दिउँ, त्यो मात्रै हो। तर त्यस विचारलाई प्रतिक्रियावादीहरूले सहँदैनन्, त्यसको यात्रा सजिलो छैन। बुद्धिबहादुर रायमाझी र अरू साथीहरूले जेल बिताउनु परेको, जेलमा कष्टकर जिन्दगी बिताउनु परेको, त्यस्तै कारणहरूको पृष्ठभूमिमा अरू रोगहरू पैदा हुन्छन्। त्यस्तै कारणहरूको पृष्ठभूमिमा सबभन्दा बढी रोगले गाँच्छ। मेरो शरीरमा हेऱ्यो भने हातमा पनि नचिरेको ठाउँ छैन, खुट्टामा पनि नचिरेको ठाउँ छैन, पेटमा त त्यो रेखी हालेर त्यो के जाति बनाउँछ नि, त्यो पूजा गर्दाखेरि के अरे त्यो बनाउँछ नि, त्यस्तै काटेर चिरेका, यताबाट चिरेका र उताबाट चिरेका दागै दागले भरिएको छ। किन त्यति धेरै बिरामी हुनु पर्यो, किन त्यति धेरै अपरेसन हुनु पर्यो, किन त्यति धेरै काटकुट गर्नु पर्यो, किन त्यति धेरै सिलाउनु पर्यो? त्यही पृष्ठभूमिको कारणले कमजोर भएपछि एउटा अर्को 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 रोगले सताउने मौका पाउँछ। त्यसका विरुद्धको प्रतिरोध क्षमता कमजोर हुन्छ र मान्छे अल्पायुमै बुढिने, रोगी हुने
अथवा यी लीला समाप्त हुने त्यो स्थिति बन्छ। त्यो हुँदै आयो, त्यो पीडा हुँदै आयो र हामीले ती पीडाहरू बिर्सिनु नहुने हो। हामीभन्दा पछिको पुस्ताले पनि बिर्सिनु हुँदैन, त्यसै कारण यो पुस्तक आएको छ, यस्ता पुस्तकहरू आएका छन्, बिर्सिनु हुँदैन। हामीले हामीभन्दा अगाडिका अग्रजहरूका, हाम्रा पूर्वजहरूका, हाम्रा अग्रजहरूका योगदान, सङ्घर्ष, बलिदान र पीडाहरूलाई बिर्सिनु हुँदैन र इमानमा तलमाथि पर्नु हुँदैन। तर आज इमान छोड्नु, अहङ्कारी हुनु, अहङ्कारका पछि कुद्नु, म भन्ने भावना, म यो खालको भावना, यस भावनाबाट आक्रान्त बिमारी हुनु, यो कुराले आज नेपालको यति माथि पुर्याइएको, यस्तो प्रतिकूल अन्तर्राष्ट्रिय परिस्थितिमा यति माथि पुर्याइएको आन्दोलन, लगभग 2/3 स्थितिमा पुर्याइएको, एकीकृत बनाइएको आन्दोलन, त्यसलाई ध्वस्त पार्ने प्रयास भइरहेको छ। त्यसलाई फुटाइयो, अदालतलाई अब्जस लगाइयो। अदालतको फैसला भन्दा अगाडि पार्टी फुटाइसकेका थियो, तर अदालतलाई अब्जस लगाइयो। अदालतले अर्काका नाममा दर्ता गरेको हुनाले दर्ता खारिज भयो, 15 दिनभित्र अर्को नाममा दर्ता गर्न आऊ भनेको थियो, पार्टी फुटाएको थिएन। अर्को नाममा दर्ता गर्न नगएर अनि दर्ता गर्ने कुरा सुन्नै नमानेर अहङ्कारमा कुदेर आन्दोलनलाई ध्वस्त पारिदिन्छु, समाप्त पारिदिन्छु, कब्जा गरिदिन्छु भन्दै प्रतिक्रियावादी शक्तिहरूका पाउमा आन्दोलनलाई चढाउने, त्यसको लक्षण त हामीले हिजो मात्रै पनि देख्यौँ। जुन दलसँग प्रतिस्पर्धा गरियो त्यही दलको, आफ्नो दलको सरकार गिराएर जोसँग प्रतिस्पर्धा गरियो र गर्नु छ फेरि पनि उही दलको नेतालाई प्रधानमन्त्री बनाएर अनुशासन तोडेर पार्टी निर्णय गरिरहनु पर्दैन त्यस्ता कुरामा। यसै पनि यो बुझेको कुरा हो। सामान्य कार्यकर्ताले बुझेको कुरा नेताले बुझ्दैनन् भन्ने होइन। तर जब नेता बिग्छन्, जब नेता पतित हुन्छन्, तब आन्दोलनलाई सिद्ध्याउन उद्धत हुन्छ। यो हामीले यस्ता कुराहरू अरू ठाउँमा पनि देखेका छौँ। त्यसै कारण आन्दोलन विभिन्न ठाउँमा कमजोर भएका छन्, त्यस्तै बुद्धिका नेताहरूले गर्दा। आज यस घडीमा म भन्न चाहन्छु, बुद्धिबहादुर रायमाझी लगायत जेलमा यातनापूर्ण ढङ्गले बसेर सङ्घर्षका मैदानमा डटेर कोही किन अगाडि नै छुट्छन्, नेता किन अगाडि नै छुट्छन्, कार्यकर्ता किन पछि मात्रै छुट्छन्, नेता किन 6 वर्षमा छुट्छन्, कार्यकर्ता किन 13 वर्षमा छुट्छन्। झुक्ने हो भने छुट्न सजिलो हुन्छ, छुट्ने ढोका होचो हुन्छ, त्यसबाट यसो निहुरिएर फुत्त जान खोज्यो भनेदेखि सजिलै जान सकिन्छ। ढोकै खोर्नुपर्छ, झुक्दिन भन्ने हो भने त्यो कठिन छ। मैले नेपालको इतिहासमा देखेको छु, राजनीतिक आन्दोलनको इतिहासमा देखेको छु, मैयौँ भन्ने तमाम नेताहरू निहुरिँदै लुसुक्क हात पैर टेक्दै बाहिर निस्किँदै गरेका छन् जेलबाट। निहुरिँदै झुक्दै कागज गर्दै राजा व्यवस्था मान्छु भन्दै छुटेका छन् र जो छुटेनन् तिनले लामो समय व्यतीत गर्नु परेको छ। जो झुकेनन् ती, जसले निहुरिएर
कुनै अवाञ्छित पालबाट छिरेर म जान्न, म ढोका खोलेर जान्छु जसले भन्यो, तिनीहरू कष्टपूर्ण ढङ्गले लामो समय जेलमा बसेका छन्। बुद्धिबहादुर रायमाझी लगायतका साथीहरूले 13 वर्ष किन बस्नु पर्यो? मुद्दा सिद्धिएपछि पनि किन बस्नु पर्यो? उहाँहरूलाई नै मुद्दा बढी लामो समय किन लाग्ने? साधारण कार्यकर्ता हुनुहुन्थ्यो उहाँहरू। गिरफ्तार गरिएका बेला भर्खरै राजनीतिमा लागेका साधारण कार्यकर्ता हुनुहुन्थ्यो। तर किन उहाँहरूमाथि त्यत्रो निर्मम दमन गर्नु पर्यो? स्वाभिमानपूर्वक अडिने भएको हुनाले त्यो स्वाभिमानलाई झुकाउनका लागि त्यत्रो दमन गरिएको थियो उहाँहरूमाथि। हामीले ती बलिदानका गाथाहरूलाई बिर्सिनु हुँदैन, ती त्यागहरूलाई बिर्सिनु हुँदैन, त्यसबाट सिर्जना भएका उपलब्धिहरूलाई बिर्सिनु हुँदैन। तिनलाई रक्षा गर्नुपर्छ, तिनलाई अगाडि बढाउनुपर्छ। र आज नेकपा एमाले तमाम शहीदहरू, हाम्रा पूर्वजहरू, हाम्रा अग्रजहरू सबैका त्याग, बलिदान, योगदान सबैलाई सम्मान गर्छ। तिनीहरूलाई शिरमा राखेर देश र जनताका हितहरूप्रति प्रतिबद्ध रहेर, जनताप्रति, जनताका हितहरूप्रति प्रतिबद्ध रहेर ती कुराहरूलाई प्राप्त गर्ने दिशामा अगाडि बढ्छ, देशलाई अगाडि बढ्न नेतृत्व प्रदान गर्छ। यसमा म सबै साथीहरूलाई भन्न चाहन्छु, जुन परिवारहरूले कष्ट बिहोर्नु भएको छ आन्दोलनका लागि, कष्ट बिहोर्यौँ हामीले भने त्यो कष्ट खेर गएको छैन। जुन उपलब्धिहरू हुन्, उपलब्धिको प्रतिफल कसले कति पायो त्यो बेग्लै होला। जसले जति योगदान गर्यो त्यति प्रतिफल पाएन पनि होला। आन्दोलनमा गरिएको योगदान लगानी होइन, आन्दोलनमा गरिएको योगदान त्याग हो। लगानीको प्रतिफल खोजिन्छ, त्यागको प्रतिफल खोजिन्न, व्यक्तिगत प्रतिफल खोजिन्न। त्यागको प्रतिफल देशको परिवर्तनमा हेरिन्छ र हाम्रा शहीदहरूको बलिदानको प्रतिफल, हाम्रा अग्रजहरूको त्याग र योगदानको प्रतिफल आजको परिवर्तनमा हामी प्रतिबिम्बित भएको देख्न सक्छौँ। र यो व्यक्तिका लाभका निम्ति गरिएको लगानी होइन, देशका निम्ति गरिएको बलिदान हो। त्यसकारण प्रतिफल वैयक्तिक रूपमा कतिले पाउँदै नपाएको होला, तर चित्त केमा बुझाएका छन् ती भुक्तभोगी परिवारहरूले? चित्त केमा बुझाएका छन् भने हाम्रो पीडा, हाम्रो आँसु, हाम्रो दुखाइ, हाम्रो भोगाई देशको परिवर्तनमा प्रतिबिम्बित भएको छ। उपलब्धिहरूमा यो अनुदित भएको छ। त्यसको रूपमा यो फलेको फुलेको छ। त्यसमा सन्तुष्टि छ। अब थप कर्तव्य त्यसको रक्षा गर्ने र त्यसलाई अगाडि बढाउने कुरामा रहेको छ। र आज हामीले सङ्कल्प गर्नु परेको छ कि हामी यी उपलब्धिहरूलाई गुम्न कुनै हालतमा दिने छैनौँ। अचम्म लाग्छ मलाई, जसले लोकतन्त्र मान्दैन उनीहरू, लोकतान्त्रिक आचरण र अभ्यास मान्दैनन् उनीहरू, लोकतन्त्रका हिमायती भएर मयूरका प्वाख जडेर मयूर भएको नकल गर्दै स्वाङ पार्दै, आदर्शहीनहरूले आदर्शका नकली कुरा गर्दै देशलाई अराजकता, असभ्यतातिर लान खोजिरहेका छन्।
भाषाको हिसाबले गाली गलौज तथा नाम, औपचारिक भाषामा मैले आज प्रमुख प्रतिपक्षी दलका नेता नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाजीको औपचारिक वक्तव्य हेरे। राष्ट्रपतिलाई तपाईसम्म भन्ने सभ्यता नेपाली कांग्रेसमा रहेन। सभापतिको तहबाट राष्ट्रपतिको सम्बन्धमा बोलिएको भाषा तिमी, उनी, यसो गरिन्, यस्तो भाषा बोलिएको छ। अथवा सामन्तवाद प्रतिको दलाली त्यस ठाउँमा एउटा कुलीन घरानिया जन्मसिद्ध श्रेष्ठताको पाखण्डी सिद्धान्तको आधारमा आएको कुनै नालायक पात्र राजा नामको कोही हुन्थ्यो भने कस्तो कस्तो भाषा बोलेर नेउरिएर गुडल्किएर हात मुसारेर के भाषा बोल्थे यिनै मान्छेहरू आज जनताका छोराछोरी सम्मानित पदमा पुगे भने त्यो सम्मान गर्नु हुँदैन भन्ने ठान्छ। तपाईं पनि भन्नु हुँदैन राष्ट्र प्रमुखलाई भन्ने ठान्छन्। असभ्य तरिकाले बोल्नु आफ्नो बहादुरी ठान्छन्। अरूलाई त तिमी भन्नु बहादुरी ठान्छ। मलाई अरू त चलेकै थियो, नेपाली कांग्रेसका सभापतिको पनि त्यस स्तरको भाषा देखेपछि गणतन्त्रलाई खुल्याउने अभियानको गहिराई र व्यापकता कहाँसम्म पुगेको छ भन्ने कुरा चाहिँ अचम्म लाग्यो। हामी समाजलाई एउटा असभ्य समाजको रूपमा, व्यथिति समाजको रूपमा, मर्यादाहीन समाजको रूपमा, कुसंस्कृत समाजको रूपमा, संस्कारहीन त्यस्तो समाजको रूपमा हामीले समाजलाई बनाउन खोजेको होइन। हामीले समाजलाई एउटा मर्यादित, सभ्य, सुसंस्कारयुक्त, समृद्ध समाज, समानतायुक्त एउटा मानवीय भावना, सामाजिक सुप्रबन्ध भनेको त्यसको एउटा पक्ष मात्रै हुँदैन। राज्यका सङ्घ संस्थाहरू, विभिन्न निकायहरू, अन्य गैर राज्य सङ्घ संस्थाहरू र सिङ्गै समाज अर्थात् सिङ्गै नागरिक समाज, यो सबैलाई हामीले सभ्य, मर्यादित, आधुनिक, सुसंस्कारयुक्त समाज बनाउनुपर्छ। हामीले चाहेको त्यो हो, हामीले गरेको बलिदान त्यो हो। समाजलाई हामी विकृत, असभ्य बनाउन चाहँदैनौँ। हाम्रो भाषा अङ्ग्रेजी पनि होइन, जहाँ हजुरबालाई पनि तिमी भनिन्छ, यु भन्ने हो, नातिलाई पनि यु भन्ने हो। तर हाम्रोमा ठुलालाई आदरार्थी, सानालाई स्नेहार्थी, स्नेह जनाउने सानालाई, स्नेह गर्ने सानालाई, आदर सम्मान गर्ने आफूभन्दा माथिकालाई, ठुलालाई। त्यस प्रकारको हाम्रो मर्यादा हो। असभ्यता हाम्रो संस्कृति होइन। तर अहिले पोलिटिकल्ली हेर्ने हो भने पुष्पकमल दाहालले मानिसहरूलाई बोलेका, वचन लगाएका आरोप यी करिब 63 सालदेखि यी 15 वर्षका आरोप, गाली गलौजका भाषाहरू हेर्ने हो भने यति गम्भीर आरोपहरू लगाएको छ मान्छेहरूलाई, असभ्यताको पराकाष्ठ देखिन्छ त्यहाँ।
संस्कारहीनताको पराकाष्ठ देखिन्छ त्यहाँ। अब अहिलेको राजनीति त नेपाली काङ्ग्रेसले पनि कसलाई गुरु माने हो, कसलाई गुरु थापे हो, मलाई अचम्म लाग्छ। अरू नेताहरूले कसलाई गुरु थापेको हो, संस्कारहीनता, असभ्यता, यस्ता कुराहरूतर्फ समाजलाई धकेल्न खोजिएको छ बलजफ्ती, जुन एउटा भयावह स्थिति हो। र हामी हरेकले समाजलाई सभ्य समाज राख्न, सुसंस्कृत, स्वदेशी विदेशी कसैले देख्दाखेरि पनि नेपाली समाज भनेको एउटा सभ्य सुसंस्कृत समाज हो भन्ने हिसाबले बुझ्ने। हामी अलिक पछाडि पर्यौँ। हाम्रा छिमेका ठुला ठुला देशहरू उपनिवेश भए, हामी स्वतन्त्र रहे पनि उपनिवेशको बीचमा घेरिएर बस्यौँ, बाँधिएर बस्यौँ। यहाँ सामन्तवादले जकड्यो, हामी पछाडि पर्यौँ। तर हाम्रो इतिहास, हाम्रो कल्चर, हाम्रो संस्कार, संस्कृति, सभ्यता यो तै पनि एउटा सभ्य संस्कार हो, संस्कृति हो, गौरवपूर्ण इतिहास भएको संस्कृति हो। यस दिशामा हामीले फेरि पनि ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ। अब अहिले मैले अरू धेरै भन्ने भन्दा पनि म सबै साथीहरूलाई धन्यवाद भन्न चाहन्छु। हिजो हाम्रो खास परिस्थितिको कारणले हिजो गर्ने कि भन्ने थियो यो कार्यक्रम, हिजो गर्न सकेनौँ हामीले, आजलाई सार्यौँ। त यस पहिलो वार्षिक स्मृति दिवसमा म फेरि एकपल्ट बुद्धिबहादुर रायमाझीज्यूप्रति हार्दिक श्रद्धासुमन अर्पण गर्न चाहन्छु। उहाँसँगका ती कठिन दिनका सहयात्राहरूलाई अत्यन्तै गौरवपूर्ण ढङ्गले स्मरण गर्न चाहन्छु। उहाँको परिवारले जुन सङ्घर्ष गर्यो र दुःख कष्ट भोग्यो, त्यसै गरी अरू पनि साथीहरू जोसँगै जेलमा हुनुहुन्थ्यो, उहाँका परिवारजनहरूले जुन कष्ट भोग्नुभयो, ती सबै परिवारप्रति पनि म सम्मान व्यक्त गर्न चाहन्छु। र यो पुस्तक पञ्चायती जेलमा 13 वर्ष प्रकाशन गर्न योगदान गर्नुहुने सबैमा फेरि एकपल्ट धेरै धेरै धन्यवाद भन्न चाहन्छु। धन्यवाद। धन्यवाद सम्माननीय प्रधानमन्त्रीज्यू। आन्दोलन र सङ्घर्ष व्यक्तिका लागि गरिएको लगानी होइन, देश र जनताका लागि गरिएको त्याग र समर्पण हो। लगानीमा प्रतिफल खोजिन्छ, त्याग र समर्पणमा खोजिँदैन। सम्माननीय प्रधानमन्त्रीज्यूलाई फेरि धेरै धेरै धन्यवाद। आजको यस कार्यक्रमलाई लाइभ गर्नुहुने कान्तिपुर.com, नेपाल लाइभ, रातोपाटी.com, शिलापत्र, लोकान्तर, नेपाल प्रेस, ई कागज, देखापडी, सुनौलो नेपाल, टिभी टुडे, सरोकार टिभी लगायत सबैलाई धन्यवाद। उपस्थित हुनुहुने माननीय मन्त्रीज्यूहरू, माननीय मुख्यमन्त्रीज्यू, माननीय नेतागण, आदरणीय लेखक, समालोचक र पत्रकार साथी सबैलाई धन्यवाद दिँदै म सञ्चालक सुदन गेवाली पनि बिदा माग्दछु र कार्यक्रम सकिएको घोषणा गर्दछु। एक एक प्रति किताब सौजन्य स्वरूप यहाँहरूले लिएर जान हुन अनुरोध गर्दछु। धन्यवाद, नमस्कार।